नि ए हटाउनु पर्यो, त्यसैले 1/a गरिदिने। 1/a C3, C2 अप्लाइङ C2 प्लस 1/b C3। यो गर्यो भने कति आउँछ होला? द्याट इक्वल्स टु a प्लस b प्लस c को होल स्क्वायर के आउँछ होला मलाई भन्नुस् त? के आउँछ होला? यो भनेको b प्लस c b स्क्वायर बाइ a 0 हैन त? ल भन्दै गर्नुस् है तपाईले। b प्लस c b स्क्वायर बाइ a 0। त्यस्तै अर्को कति आउँछ होला? a स्क्वायर बाइ b a प्लस c 0। यो त कपी एन्ड पेस्ट। a स्क्वायर b स्क्वायर 2ab। अब एक्सपेन्सन गर्दिने यसलाई लिएर एक्सपेन्सन। अब त्यहाँ हेर्नु न, यसलाई लिएर एक्सपेन्सन गर्दै त भइहाल्यो, किनभने यसलाई लिएर एक्सपेन्सन गर्यो भने त सजिलो आइहाल्यो। किनभने दुईटा 0 छ भने कुनै एउटालाई लिएर एक्सपेन्सन गरिदिने, यसको एक्सपेन्सन त सजिलो आइहाल्छ नि, अरु त लिइराख्नै पर्यो नि, यसको मात्र एक्सपेन्सनले भइहाल्यो। त्यसो भने द्याट इक्वल्स टु 2ab डिटरमिनेन्ट्स एक्सपेन्सन तपाईलाई थाहै छ, प्लस b प्लस c को होल स्क्वायर कति हुन्छ होला डिटरमिनेन्ट। यसलाई लिएर एक्सपेन्सन हो, यो रो र यो कोलम हट्यो। यसको साइन याद गर्नु पर्यो है मेन कुरा। यसको साइन के हुन्छ होला? -1 टु द पावर, यसको अर्डर भनेको 3 + 3 भनेको द्याट इज पोजिटिभै हुने भयो। यसको साइन हेर्नु पर्यो को फ्याक्टर। b प्लस c कति हुने? a स्क्वायर b स्क्वायर a प्लस c। ल मल्टिप्लाई गर्नुस् त कति आउँछ? 2ab a प्लस b प्लस c को होल स्क्वायर। यसलाई मल्टिप्लाई गर्यो भने कति आउँछ होला? ab प्लस bc प्लस ca प्लस c स्क्वायर माइनस ab। यो र यो क्यान्सल भयो, c कमन आयो भने कति आउँछ? 2abc भइहाल्यो। यसबाट c कमन आउँछ है क्यान्सल भएपछि। हेर्नुस् त, त्यो भयो भने a प्लस b प्लस c को होल स्क्वायर a प्लस b प्लस c। त्यो गर्यो भने द्याट इक्वल्स टु 2abc a प्लस b प्लस c को होल क्युब। हेन्स प्रुभड। के छ यसमा सोध्नु पर्ने? त्यसै गरी तपाईले अरु क्वेशनहरु यहाँ गर्न सक्नुहुन्छ। एउटा अर्को क्वेशन, सो द्याट अर्को एउटा क्वेशन हेरौँ है। सो द्याट अब यसमा आरएचएसबाट के निकाल्नु पर्ने छ भन्ने कुरा हेर्दै गर्दै गर्नुपर्छ। हामीसँग अरु क्लु नै छैन। यो b प्लस c को होल स्क्वायर, b प्लस c को होल स्क्वायर, c स्क्वायर b स्क्वायर, c स्क्वायर b स्क्वायर अनि c स्क्वायर c प्लस a को स्क्वायर, c स्क्वायर c प्लस a को होल स्क्वायर, c स्क्वायर c प्लस a को होल स्क्वायर अनि b स्क्वायर सरी a स्क्वायर अनि त्यसपछि अर्को भनेको a स्क्वायर प्लस b स्क्वायर प्लस a प्लस b को होल स्क्वायर, सरी b स्क्वायर प्लस a स्क्वायर a प्लस b को स्क्वायर। द्याट इक्वल्स टु हामीले प्रुभ गर्नुपर्ने चाहिँ के छ अरे भने 2ab bc ca, 2ab प्लस bc प्लस ca को होल क्युब, ca को होल क्युब प्रुभ गर्नुपर्ने छ अरे। यो ट्राई गर्नुहुन्छ तपाईले? ट्राई गरी हेर्नु न। यो यसको लागि फर्स्ट स्टेप भनिदिन्छु म, अनि त्यसपछि यो अगाडिको हामीले जुन यो अगाडिको डिटरमिनेन्ट गर्दाखेरि जे मेकानिजम फलो गरेको थियो, जे स्टेपहरु फलो गरेको थियो, यसलाई पनि त्यही स्टेप फलो गर्नु भने आउँछ। अब यहाँ हेर्नु, हामीले यहाँ के चाहिएको छ भने ab प्लस bc प्लस ca को होल क्युब चाहिएको छ। त्यसो भने यो निकाल्नको लागि योबाट के गर्न सकिन्छ भनेर हेरौँ। यसलाई a ले मल्टिप्लाई गर्नुभयो, यसलाई b ले र यसलाई c ले मल्टिप्लाई गर्नुभयो र हामीले अघि रो अपरेसन जे युज गरेका छौं त्यही अपरेसन युज गरियो भने सायद त्यो होल स्क्वायरको फर्मुला यो टाइपको फर्मुला फर्ममा जान्छ होला। हेरौँ है त। C1 applying a square C1 अनि C2 applying b square C2 अनि C3 applying c square C3 गर्यो भने कति आउने भयो? डिटरमिनेन्ट कति लेख्न सक्नु एलएचएस बाट? एलएचएस मा है 1 by
ए स्क्वायर बी स्क्वायर सी स्क्वायर, यो भनेको कति हुने भयो एबी प्लस एसी को होल स्क्वायर, यसले मल्टिप्लाई गरेको ए स्क्वायर सी स्क्वायर ए स्क्वायर बी स्क्वायर आउनु पर्यो। त्यस्तै यो भनेको यसलाई हामीले बीले मल्टिप्लाई गरेको बी स्क्वायर सी स्क्वायर, यो भनेको बीसी प्लस एबी को होल स्क्वायर ए स्क्वायर बी स्क्वायर, यसलाई हामीले सीले मल्टिप्लाई गरेको के लेख्न मिल्छ अरे बी स्क्वायर सी स्क्वायर ए स्क्वायर प्लस सीए प्लस बीसी को होल स्क्वायर। अब हामीले अगाडि जे मेकानिजम फलो गरेका थियौँ त्यही मेकानिजम फलो गर्ने। सेकेन्ड स्टेपमा के गर्ने भने C1 अप्लाइङ C1 माइनस C1 माइनस C3 अनि त्यसपछि C2 अप्लाइङ C2 माइनस C3 गर्नुस्, त्यसपछि फ्याक्टराइज गर्नुस्। तपाईले गर्न सक्नुहुन्छ। ल यहाँबाट गर्नुस् त, यहाँबाट गर्दै जानुस् अनि त्यसपछि यो टर्म आइहाल्छ है। पहिले यो स्टेपबाटै ल्याए एबी प्लस बीसी प्लस सीए को होल स्क्वायर आउँछ। यो गरिसकेपछि तपाईले कमन लिनु भयो भने ल यहाँबाट फलो गर्नुस् त, ल यहाँबाट गर्नुस् अनि मलाई भन्नुस् है। गर्दै हुनुहुन्छ नि हैन त? हजुर सर। ओके, निकाल्नुस् अनि मलाई भन्नुस् अनि अर्को जाउँला है।
भयो होला गर्न सक्नुहुन्छ अर्को नेक्स्ट तिर जाम है त ल ओके हामी नेक्स्ट तिर जाउँ है त्यो गर्न सक्नुहुन्छ तपाईहरुले है यहाँबाट गर्नु होला नेक्स्टमा जाउँ अर्को क्वेशन हेर्नुस् है अर्को एउटा क्वेशन छ तपाईलाई यो जान्नु पर्ने क्वेशन पनि छ क्वेशन नम्बर 12 मा हेर्नुस् यो बुकको क्वेशन नम्बर 12 मा है so that A B C D अनि minus BA minus DC minus BA minus DC अनि minus C DA minus B minus C DA minus B and then minus D minus C BA minus D minus C BA determinant of this that equals to we have to show that A square plus B square plus C square plus D square को whole square यो एक्जाममा सोधेको टाइप सोधेको पनि छ है क्वेशन एकपल्ट ओके अब यसमा हेर्नुस् है यसलाई कसरी प्रुभ गर्ने भन्ने कुरा पहिला हामीले आरएचएस पटि नै हेर्नु पर्यो हजुर स्क्यू सिमेट्रिक म्याट्रिक्स हैन यो हजुर यो स्क्यू सिमेट्रिक म्याट्रिक्स परफेक्ट स्क्वायर छ स्क्यू सिमेट्रिक म्याट्रिक्स अभियसली भइहाल्यो एउटा प्रपर्टिज छ लास्ट तिर पढाको त्यो प्रपर्टिजको रुलबाट डाइरेक्ट स्क्यू सिमेट्रिक भन्न मिल्दैन स्क्यू सिमेट्रिक भन्न मिल्दैन स्क्यू सिमेट्रिक म्याट्रिक्स हुनको लागि डायगोनलको एलिमेन्ट 0 0 0 हुनु पर्यो तर यसमा डायगोनलको एलिमेन्ट 0 0 0 छ त छैन नि हजुर जस्तो डायगोनल कन्टहरु चाहिँ 0 0 छैन स्क्यू सिमेट्रिक म्याट्रिक्स हुनको लागि डायगोनलको एलिमेन्ट पनि के हुनुपर्छ 0 हुनुपर्छ कुरो बुझ्नुभयो अनि मात्रै प्रपर्टी अप्लाई गर्न पाइयो है ठीक छ नि हजुर बुझेछ कुरो बुझ्नु भयो नि त ल त्यसो भने एलएचएस बाट हेरौं यहाँ हामीलाई के चाहिएको छ भने a स्क्वायर b स्क्वायर c स्क्वायर d स्क्वायर चाहिएको छ त्यसो भने यहाँ a b c d छ त्यसो भने फर्स्ट कलमलाई a ले सेकेन्ड कलमलाई b ले थर्ड कलमलाई c ले फोर्थ कलमलाई d ले मल्टिप्लाई गर्यौं भने a स्क्वायर b स्क्वायर c स्क्वायर d स्क्वायर पाइहाल्छ त्यसो भने हामी त्यही गर्दियौ 1 by abc 1 by abcd that equals to त्यसो भने फर्स्ट कलमलाई हामीले के गर्यौं रे c1 अप्लाइङ a टाइम अफ c1 c2 अप्लाइङ a b टाइम अफ c2 c3 अप्लाइङ c टाइम अफ c3 अनि c4 अप्लाइङ d टाइम अफ c4 गर्यो भने a स्क्वायर यसलाई a ले मल्टिप्लाई गरेको माइनस ab अनि माइनस ac माइनस ad भइहाल्यो अनि यसलाई b ले मल्टिप्लाई गर्यो भने b स्क्वायर अनि त्यसपछि कति हुने भयो ab अनि सरी ए यहाँ ए छ ठीक छ b स्क्वायर ab अनि यसलाई हामीले यहाँ कति छ d छ भने
बीडी अनि यहाँनिर सी छ भने माइनस बीसी अनि त्यस्तै यो भनेको सी ले मल्टिप्लाई गर्यो भने सी स्क्वायर यहाँ कति छ सी ले माइनस सीडी अनि यहाँनिर कति छ सी ले मल्टिप्लाई गरेको एसी अनि यहाँनिर कति छ रे बीसी अनि यहाँ डी ले मल्टिप्लाई गरेको डी स्क्वायर भन्यो भने कति हुने भयो सीडी माइनस बीडी अनि त्यसपछि यहाँनिर कति हुने भयो रे यो भनेको 80 ल अब त्यसो भने के गर्दिने C1 अप्लाइङ C1 + C2 + C3 गर्दिने यो आइट त आइहाल्यो C1 अप्लाइङ C1 + C2 + C3 + C4 गर्दिनुस् त कति आउँछ C1 अप्लाइङ C1 + C2 + C3 + C4 यो गर्यो भने कति आयो A² + B² + C² + D² आइहाल्यो त्यसो भने मैले त्यसलाई बाहिर कमन लिदिए A² B² + C² + D² यसलाई मैले बाहिर कमन लिदिए लेख्न छोटो बनाएको अनि यो ABCD त छँदैछ अपनमा ABCD त छँदैछ त्यसो भने यसबाट के आउँछ होला यहाँ हेर्नुस् है A² + B² + C² + D² यो फर्स्टको यसलाई मैले यहाँ कमन लिसके यसमा हेर्नुस् त दिस प्लस दिस भनेको 0 आयो त्यसभन्दा तल्लो एलिमेन्ट पनि दिस प्लस दिस भनेको 0 दिस प्लस दिस भनेको 0 आइहाल्यो त्यसैले अर्को एलिमेन्ट पनि कति आयो माइनस एडी प्लस एडी 0 माइनस बीसी भनेको 0 अरु सबै 0 आउने देखिन्छ यहाँ तल अब त्यस्तै B² AB अनि BD अर्को कति छ माइनस बीसी अनि त्यस्तै अर्को भनेको C² अब त कपी एन्ड पेस्ट भइहाल्यो माइनस CD AC BC अनि त्यस्तै अर्को भनेको कति छ रे D² CD माइनस BD AD ल अब त्यसो भने यसलाई लिएर एक्सपेन्सन गर्नु भने कति आउँछ अब त एउटा नन जेरो अरु सबै जेरो आयो त्यसलाई लिएर एक्सपेन्सन गर्नु भने हाम्रो डिटरमिनेन्ट कति आउँछ रे दैट इक्वल्स टु यहाँ नै इक्वल्स टु कसरी के सोध्न खोज्नु भयो A² + B² + C² + D² होल बाइ ABCD टाइम्स अब यो 1 लिने हो भनेदेखि यो रो र यो कलमलाई छोड्दिने त्यसपछि बाँकी कति आउँछ हेर्नुस् त यहाँ AB माइनस CD अनि CD अनि त्यस्तै अर्को भनेको AB माइनस सरी दुईपल्ट लेखे अर्को कति छ तल्लो यो भनेको BD अनि AC माइनस BD अनि अर्को तल्लो लास्टको कोलम भने चाहिँ कति छ रे माइनस BC लास्टको रो भनेको BC माइनस BC अनि अर्को कति छ रे AD ल यहाँसम्म बुझिन्छ अब हेर्नुस् है यो हामीले यस्तो एक्सपान्ड चाहिँ यो जेबाट पनि गर्न मिल्छ है गुड क्वेसन रोबाट कोलमबाट हामीले जताबाट पनि एक्सपान्सन गर्न मिल्छ त्यसमा हामीले एक्सपान्सन यसमा फेरि फर्स्टबाट मात्रै गर्न मिल्छ भन्ने छैन सेकेन्ड थर्ड फोर्थ जेले पनि भयो अथवा रो लिँदा पनि फर्स्ट सेकेन्ड थर्ड जेले पनि भयो अब हामीले यहाँ फर्स्ट रो नै किन लिउँ भन्दाखेरि यो चाहिँ नन जेरो बाँकी छ अरु तलको जेरो भएको छ त्यो गर्दाखेरि हामीले यसमा कोलम एक्सपान्सन गर्यौं यसको मात्रै हामीले कोफ्याक्टरले भयो अरुको त सबै जेरो आउने भइहाल्यो सजिलोको लागि हामीले यो मात्रै लियौं पुरो बुझ्नु भयो अब अनि सर यस्तोमा के सर योमा त अब यो रो पनि फर्स्ट कोलम पनि फर्स्ट भएर इभेन भएर यता चाहिँ पोजिटिभ आयो हैन सर यता अड आउने भने चाहिँ नेगेटिभ हुन्छ हैन हो अड आउने भने चाहिँ साइन त आइहाल्छ यो त 1 + 1 हामीले थाहा छ नि त साइन निकाल्ने पर्छ -1 टु द पावर i + j त्यसको पोजिसन पनि ख्याल गर्नुपर्छ गुड क्वेसन है जस्तै यहाँ तपाईले यतातिरको कुनै एलिमेन्ट लिनु भएको सायद यो प्लस माइनस यो प्लस यो लिनु भएको हाम्रो माइनस आउँछ पुरो बुझ्नु भयो किनभने कोफ्याक्टरमा त माइनस पनि आछ नि त कोफ्याक्टर लेखेको त हैन हामीले यसको क्लियर भयो नि त कुरो यस सर अब हेरौं यसमा के कमन आउँछ यो फर्स्ट कोलममा के कमन आउँछ होला हेर्नुस् त B सेकेन्ड कोलममा C थर्ड कोलममा D कमन आउँछ त्यसो भने त्यो कमन लिएर राख्दाखेरि कति आउने भयो
BCD कमन आयो उसबाट फर्स्टबाट B सेकेन्डबाट C थर्डबाट D कमन आयो भने यहाँ ABCD छँदैछ A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर D स्क्वायर यताबाट के बाँकी हुन्छ B कमन लिएको छ A D माइनस C अनि यता यसबाट C कमन लिएको छ माइनस D अनि त्यसपछि A B यसबाट हामीले C कमन लिएको छ कति हुन्छ D कमन लिएको छ कति हुने भयो C माइनस B र A ल अब हाम्रो यसमा कुनै क्लु मिल्छ भने प्रपर्टिज अप्लाई गरिदिने अब यसमा प्रपर्टिज अप्लाई गर्न खासै के सकिन्छ त हेर्नु त प्लस गर्दाखेरि पनि कुनै कमन आउँदैन माइनस गर्दा पनि कुनै कमन आउँदैन त कारणले गर्दा यस्तो के आयो भने अब यसलाई चाहिँ हामीले एक्सपान्सन गरिदिने है यसलाई चाहिँ एक्सपान्सन गरिदिउँ ल त्यसो भए दैट इक्वल्स टु A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर प्लस D स्क्वायर बाइ A अब यसको डिटरमिनेन्ट एक्सपान्सन गर्छौं ल त अब यो A लियौं A को साइन प्लस हुन्छ कि माइनस हुन्छ A को साइन प्लस हुन्छ त्यसैले यसको डिटरमिनेन्ट एक्सपान्सन भनेको A स्क्वायर प्लस B स्क्वायर यो B को यो D को सेकेन्ड यसको साइन के हो आफैमा प्लस यसको साइन आफैमा माइनस हो यो माइनसले गर्दाखेरि प्लस भइहाल्यो D अब त्यसैले यो रो र यो कलमलाई छोड्दिने त्यसैले AD प्लस AD माइनस BC भइहाल्यो अनि त्यस्तै यसको साइन के हो यो आफैमा प्लस भइहाल्यो C लियो भने कति हुने भयो BD प्लस AC BD प्लस AC ल यसलाई सिम्प्लिफाई गर्दिनुस् यसलाई सिम्प्लिफाई गर्यो भने अब त सिम्प्लिफाई गर्न सक्नुहुन्छ A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर प्लस D स्क्वायर को होल स्क्वायर आउँछ है अब यहाँबाट के छ यसमा सोध्नु पर्ने त्यहाँ BD माइनस AC हुन्छ होला नि BD माइनस AC यहाँ हेर्नुस् न BD अनि यो माइनस छ नि माइनस माइनस त प्लस हुन्छ नि त BD माइनस AC यस्तो तपाईले भनेको कुरा ठीक हो माइनस माइनस AC हुन्छ नि त यहाँ एउटा माइनस पनि छ नि त अनि माइनस माइनस प्लस डाइरेक्ट लेख्दिनु भयो ल नेक्स्ट क्वेशन तिर जाऊ नेक्स्ट क्वेशन तिर जाऊ ल यसलाई मैले नेक्स्ट गरे है अब तपाईलाई अर्को एउटा छ सो दैट यो अलि एक्जाम्पलमा पनि छ त क्वेशन मैले यहाँ सब पनि गरिदिए so that minus 2a a plus b a plus c a plus b a plus c b plus a b plus a minus twice b b plus c b plus c so c plus a c plus b c plus a c plus b minus twice c that equals to 4 a plus b b plus c c plus a ल यो क्वेशन चाहिँ अलि पार्टिकुलर टाइपको क्वेशन छ यता तपाईले कुनै रो अपरेसन कोलम अपरेसन अप्लाई गर्नु भयो भने यो फ्याक्टर आउँदैन यो केस आउँदैन जस्तै हेर्नु त रो अपरेसन कोलम अपरेसन गर्नु भयो भने कुनैमा पनि a + b b + c c + a मध्ये कुनै पनि कमन आउने चान्सेस छैन अनि यसमा अब एक्सपेन्सन गरेर त डाइरेक्ट एक्सपेन्सन गर्ने त पोसिबलै छैन डाइरेक्ट एक्सपेन्सन गरेर यो निकाल्ने भनेको त एकदमै लामो भइहाल्छ त्यसो भने यसलाई के पनि बुझ्नु पर्यो भने डिटरमिनेन्ट लियो कुनै पनि तपाईले यसरी बुझ्नु न ल यसमा यहाँ हेर्नुस् a + b b + c c + a जस्तो यसका यो a + b b + c c + a त यो डिटरमिनेन्टका फ्याक्टरहरु पनि हुन् नि जस्तो डिटरमिनेन्टको एक्सपेन्सन गर्नु भयो भने जस्तो कुनै पनि एउटा डिटरमिनेन्टको एक्सपेन्सन गर्नु भयो भने जस्तो 3/3 को डिटरमिनेन्टको एक्सपेन्सन गर्नु भयो एज अ भेरिएबलको फर्ममा एक्सपेन्सन गर्नु भयो
भने त्यसका भ्यालुहरू भनेको त्यसको एक्सपान्सन भनेको अलवेज पोलिनोमियल आउँछ अरे। पोलिनोमियल अफ कति आउँछ अरे? पोलिनोमियल अफ डिग्री 3। यसको भनेको चाहिँ एफ अफ एक्स द्याट मिन्स द पोलिनोमियल अफ डिग्री 3 आउँछ अरे। त्यस्तै तपाईले 4/4 को डिटर्मिनेन्टलाई एक्सपान्सन गर्नुभयो एज टर्म अफ एक्स मा अथवा भेरिएबलको फर्ममा एक्सपान्सन गर्नुभयो भने पोलिनोमियल अफ डिग्री 4 आउँछ अरे है। यो कुरा बुझ्नुस्। अब पोलिनोमियल अफ डिग्री 3 आउँछ भने यसका फ्याक्टरहरू कतिवटा आउँछ भने 3 वटा फ्याक्टरहरू हुन्छन्। जति डिग्रीको पोलिनोमियल त्यतिवटा फ्याक्टर आउँछ अरे हो। अब यो फ्याक्टर जस्तो तपाईलाई x इक्वल्स टु a इज अ फ्याक्टर अफ f अफ x हो भन्नको लागि हामीले के देखाउनु पर्छ अरे? f अफ a इज इक्वल्स टु 0 देखाउनु पर्छ अरे। मैले भनेको कुरा बुझ्नुभयो? सर एकचोटि फेरि भनिदिनु न। यहाँ है जस्तो डिटर्मिनेन्ट भनेको अहिले हामीले पछि आइजन भ्यालु आइजन भेक्टरमा क्यारेक्टरिस्टिक म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्यो भने त्यसले पोलिनोमियल दिन्छ भनेर भन्छ। जस्तो डिटर्मिनेन्टको एक्सपान्सन गर्नु भनेको पोलिनोमियल पाउनु अरे। जति डिग्रीको डिटर्मिनेन्टलाई एक्सपान्सन गर्यौं हामीले त्यति डिग्रीको पोलिनोमियल पाउँछौं अरे है। क्यारेक्टरिस्टिक पोलिनोमियलको सेन्समा हामीले त्यसरी बुझौं। अनि जति डिग्रीको जस्तो यसको जति डिग्रीका जतिवटा के अरे जति डिग्रीको पोलिनोमियल आउँछ त्यतिवटा फ्याक्टर आउँछन् हाम्रो। अनि जस्तो x इज एउटा f अफ x भन्ने फ्याक्टर छ, सरी f अफ x भन्ने पोलिनोमियल छ, x इज इक्वल्स टु a इज अ फ्याक्टर हो भनेर देखाउनको लागि हामीले के गर्नु पर्यो? f अफ a इज इक्वल्स टु 0 देखाउनु पर्यो। अब यसमा हामीले डिटर्मिनेन्टको केसमा इजिली बुझ्दाखेरि यहाँ हेर्नुस् त a प्लस b b प्लस c c प्लस a यसको प्रोडक्ट यो डिटर्मिनेन्टलाई यो प्रोडक्टको फर्ममा एक्सप्रेसन गर्न सकिन्छ भन्नुको मिनिङ भनेको a प्लस b इज अ फ्याक्टर अफ दिस पोलिनोमियल अनि b प्लस c इज अ फ्याक्टर अफ दिस डिटर्मिनेन्ट अनि c प्लस a इज अ फ्याक्टर अफ दिस डिटर्मिनेन्ट भने हो नि होइन? कुरो बुझ्नु भयो नि? ठीक छ? ठीक छ सर। जस्तो यो डिटर्मिनेन्ट भनेको यसका प्रोडक्टको फर्ममा लेख्न सकिन्छ। यो डिटर्मिनेन्टलाई यस्तो प्रोडक्टको फर्ममा लेख्न सकिन्छ भने a प्लस b b प्लस c c प्लस a आर द फ्याक्टर अफ दिस डिटर्मिनेन्ट भन्न सकिहालिन्छ। अब यदि यो a प्लस b चाहिँ फ्याक्टर अफ दिस डिटर्मिनेन्ट हो भन्नको लागि हामीले यदि a इज इक्वल्स टु माइनस b और b इज इक्वल्स टु माइनस a राख्यौं यो डिटर्मिनेन्टमा भने a को ठाउँमा माइनस b राख्यौं भने यो डिटर्मिनेन्टको भ्यालु के आउनु पर्छ रे भन्नुस् त? 0 आउँछ। किन भन्दाखेरि यो डिटर्मिनेन्ट एज पोलिनोमियल पनि हो नि। यसको एक्सपान्सन भनेको हामीले भेरिएबल राख्ने हो भने त एक्सपान्सन त पोलिनोमियल आउँछ। त्यसो भयो भने a प्लस b फ्याक्टरको भ्यालु के आउनु पर्छ रे? 0 आउनु पर्छ रे। अब हामीले त्यही काम गर्छौं। पहिला a प्लस b इज अ फ्याक्टर अफ भनेर देखाउँ, त्यस्तै b प्लस c इज अ फ्याक्टर अफ दिस अनि c प्लस a इज अ फ्याक्टर अफ दिस भन्छौं। अनि त्यसपछि दिस इज इक्वल्स टु अब कन्स्टान्ट कुनै पनि कन्स्टान्टको कन्स्टान्ट त आउन सकिहाल्यो फ्याक्टरलाई। त्यसपछि हामी यही कुरा सपोज गरेर यो पछि 4 पनि देखाउँछौं है। अब हामीले काम भनेको a इज इक्वल्स टु माइनस b राखेर a प्लस b इज अ फ्याक्टर अफ दिस डिटर्मिनेन्ट हो भनेर देखाउँछौं फर्स्टमा है त हाम्रो काम भनेको। ल त्यसो भने लेट यो सजिलो बनाएको लेख्नको लागि डिटर्मिनेन्ट हामीले डिटर्मिनेन्टलाई हामीले यसरी डेल्टाले रिप्रेजेन्ट गर्ने चलन छ अरे। माइनस 2a प्लस c b प्लस a माइनस 2b b प्लस c c प्लस a c प्लस b माइनस ट्वाइस c। त्यसो भने पुट a इक्वल्स टु माइनस b राख्यो भने हेरौँ है यसमा के आउँदो रहेछ। डेल्टा इज इक्वल्स टु यो भनेको माइनस माइनस प्लस यो भनेको 2b भइहाल्यो, यो भनेको 0 भइहाल्यो, यो भनेको माइनस b प्लस c भइहाल्यो। त्यसै गरी अर्को यो भनेको 0 भइहाल्यो, एक को ठाउँमा माइनस b राख्ने बित्तिकै यो माइनस 2b जस्ता तस्तै एक को ठाउँमा हामीले b प्लस c यो त केही गर्नु परेन। यो भनेको c माइनस b इज इक्वल्स टु माइनस b राखेको c प्लस b जस्ता तस्तै यो भनेको माइनस ट्वाइस c। अब यस्तो गर्दाखेरि चाहिँ हाम्रो रो और कोलम अपरेसन गर्दाखेरि केही क्लु मिल्छ कि हेरौँ है, कमन आउने टर्म हुन्छ कि हेरौँ, चेक गरौँ। यो गर्दाखेरि हेर्नुस् त दिस प्लस दिस c1 अप्लाइङ c1 प्लस c3 गर्दाखेरि त कमन आउने टर्म अभियसली आउँछ होला है त। त्यसो भने c1 अप्लाइङ c1 प्लस c3 गरौँ।
C1 अप्लाइङ C1 + C3 गरौँ कति आउँछ ल C1 अप्लाइङ C1 + C3 त्यो गर्दाखेरि कति आउने भयो डिटर्मिनेन्ट दैट इक्वल्स टु हेर्नुस् है C1 अप्लाइङ C1 + C3 गर्यो भने 2b - b + c भनेको b + c आयो यो भनेको 0 आयो माइनस b + c माइनस b + c त्यस्तै अर्को यसमा अब यो र यो याद गर्यो भने b + c नै आइहाल्यो 0 + b + c भनेको b + c नै आइहाल्यो बीचमा माइनस ट्वाइस b छ यसमा यहाँ b + c नै छ त्यस्तै यो यसमा यो याद गर्यो भने हेर्नुस् त माइनस 2c ट्वाइस c माइनस c के प्लस c माइनस b भनेको माइनस माइनस कमन लियो भने दैट इज b + c नै आइहाल्यो त्यो भयो भने c + b अनि माइनस ट्वाइस c ल त्यसैले यसबाट तपाईले b + c कमन लिनुस् कति हुन्छ दैट इक्वल्स टु b + c कमन लियो भने कति आउने भयो हेर्नुस् त 1 1 - 1 0 माइनस ट्वाइस b c + b त्यसो भने माइनस b + c b + c माइनस ट्वाइस c त्यसो भयो भने अब यसमा अझै हामीले यो एक्सपेन्सन गर्ने यो -1 लाई राखेर बाँकी दुईटालाई 0 बनाइदिउ न प्लस गर्यो भने आइहाल्छ यो 1 लाई राखेर 0 बनाउँदा हामीले अलि अप्ठ्यारो टर्म आउने भन्छ यो थर्ड बाट हेरौं यो बाँकी दुईटालाई 0 बनाइदिउ यो थर्ड लाई चाहिँ हामीले जस्ता जस्तै राखौं नन 0 राखिदिउँ त्यसो भने r1 अप्लाइङ r1 + r3 अनि r2 अप्लाइङ r2 + r3 गर्नुभयो भने कति आउँछ होला हेर्नुस् त यहाँ b + c कति आउँछ होला यो भनेको 0 हुन्छ यो भनेको कति आउँछ होला c + b आउने भयो यो भनेको माइनस b + c आउने भयो बुझ्नुहुन्छ यो त्यस्तै r1 r2 + r3 भनेको 1 - 1 भनेको 0 भइहाल्यो यो भनेको चाहिँ कति आउँछ होला c - b अनि यो भनेको कति आयो रे b - c अब यो भनेको -1 अनि त्यसपछि c + b अनि माइनस ट्वाइस c r1 र r2 बाट के कमन आउँछ हेर्नुस् त कमन आउने टर्म छ भने लिनुस् कमन पनि आउँदो रहेछ सजिलै नेक्स्ट पेजमा जाउँ r1 बाट c + b r2 बाट c - b कमन लियो भने कति आउँछ ल त्यसैले टेकिङ कमन फ्रम r1 c + b फ्रम r1 and c - b फ्रम r2 टेकिङ कमन फ्रम r1 and r2 त्यसैले r1 बाट हामीले के कमन लियौ रे एउटा c + b त आको सधैं छ r1 बाट c + b नै कमन लिदियौ r2 बाट c - b कमन लिदियौ त्यो गर्दाखेरि हाम्रो कति आउँछ रे यो भनेको 0 आउने भयो एउटा 1 आउने भयो -1 आउने भयो यो पनि 0 आउने भयो 1 हजुर एक्चुअली अगाडिको स्लाइड देखाइदिनु न ल भयो सर ल भन्नुस् त कति कमन आउने रहेछ c + b कमन आयो भने 1 - 1 c - b कमन आयो भने 1 - 1 आइहाल्यो ल त्यसो भने नेक्स्टमा अब यो लास्टमा चाहिँ कति छ रे -1 कति छ 20 चाहिँ मैले भन्नुस् त c + b -2c -1 c + b माइनस ट्वाइस c यहाँ हेर्नुस् न r1 र r2 त इक्वल छ सिन्स r1 = r2 त्यसैले यसको डिटर्मिनेन्ट भ्यालु के भयो रे 0 भयो देयरफोर यो डेल्टा = 0 भन्नुको मिनिङ हेन्स के भन्न मिल्यो a + b is 1 of the factor of delta similarly we can show b + c and c + a are factor of डेल्टा यो देखाउन सकिन्छ रे सिमिलरली त्यसो भयो भने जस्तै यहाँ तपाईको कुनै एउटा पोलिनोमियल आयो f of x आयो भने जस्तो 2 टाइम x - 1 x - 2 आयो भने यो कन्स्टान्टले त यो कन्स्टान्टलाई हामीले खासै के रोल गर्छ त हेर्नुस् त यो कन्स्टान्ट नि त यसको फर्ममा आउनको लागि हाम्रो मेन फ्याक्टर भनेको x = -1 र x = -2 राख्दाखेरि यसलाई 0 बनाउने यो 2 त जे आए पनि कन्स्टान्ट त जे आए पनि हामीलाई मतलब हुँदैन नि त त्यही भएर हामीले इक्विभ्यालेन्सको लागि यहाँ लिन्छौं त्यसो भने देयरफोर
therefore suppose त्यसो भने now suppose यहाँ हेर्नु है a plus b b plus c c plus a त फ्याक्टर अफ डेल्टा भनिसक्यौं त्यसो भने suppose हाम्रो डिटरमिनेन्ट -2a के छ रे क्वेशनमा भन्नुस् त -2a a plus b a plus c -2a a plus b a plus c अनि त्यसपछि अर्को कति छ रे b plus a minus twice b अनि b plus c अनि अर्को कति छ रे c plus a c plus b c plus a c plus b minus twice c that equals to हामीले के सपोज गर्ने lambda be the any constant a plus b b plus c c plus a where lambda is any constant अब lambda को भ्यालु कसरी निकाल्ने भन्ने कुरा जस्तो यो आइडेन्टिटी त abc को भ्यालु जे भए पनि भेरिफाई हुन्छ नि फर अल द भ्यालुज अफ abc भने हो नि हो त्यसो भने नाउ वी पुट दिस इज ट्रू फर अल भ्यालुज अफ abc त्यसो भने पुट a is equals to 0 b is equals to 1 c is equals to 1 तपाईले जे नि ले हुन्छ a is equals to 0 b is equals to 1 c is equals to 2 ले नि हुन्छ अथवा a is equals to 0 b is equals to 0 त्यतापट्टि 0 आउँछ ल्याम्डा भेनिसेस हुँदैन सबै 0 0 भ्यालु लियो भने त नन जेरो भ्यालु लिनु पर्यो है भ्यालु चाहिँ नन जेरो भ्यालु फर अल त नन जेरो भ्यालु चाहिँ 0 आयो भने त 0 इक्वल्स टु 0 आउँछ ल्याम्डाको हामीले मिनिङै हुँदैन ल नन जेरो भ्यालु लिनु पर्यो नन जेरो बनाउने खालको भ्यालु लिनु पर्यो जस्तो a is equals to 0 b is equals to 1 c is equals to 1 लियो भने यतापट्टिको ल्याम्डा चाहिँ नन जेरो हुने भ्यालु आउनु पर्यो यो नन जेरो भइहाल्छ अथवा तपाईले a is equals to 1 b is equals to 1 c is equals to 1 ले पनि हुन्छ हामीले सजिलोको लागि अथवा a is equals to 1 b is equals to 2 c is equals to 3 ले पनि हुन्छ नन जेरो भ्यालु चाहिँ जे पनि लिन पाइयो यता ल्याम्डा भेनिसेस हुनु भएन है त्यो सबै भ्यालुको लागि ट्री हुन्छ रे त्यही भएर हामीले सजिलोको लागि a is equals to 0 b is equals to 1 c is equals to 1 लियौ त्यो गर्दाखेरि हाम्रो कति आउँछ होला हेर्नुस् त यहाँ a is equals to 0 लियो भने 1 अनि त्यसपछि 1 माइनस यो -2 अनि यो b plus c भनेको 2 अनि c plus a भनेको 1 अनि c plus b भनेको 2 यो भनेको -2 that equals to lambda a plus b भनेको a भनेको 0 लिएको छ b भनेको 1 टाइम 2 टाइम 1 त्यसो भने 2 lambda equals to कति हुन्छ यो निकाल्नुस् यो यसलाई डिटरमिनेन्ट एक्सपेन्सन गर्दिन न यसको यो एक्सपेन्सन गरेर ल्याम्डाको भ्यालु कति हुन्छ अनि मलाई भन्नुस् त यो 2 lambda is equals to कति आउँछ यता डिटरमिनेन्ट एक्सपेन्सन भन्नु त 8 आउँछ हो 2 lambda is equals to that is 8 त्यसो भने therefore lambda is equals to कति भरे is equals to 4 त्यसो भने hence lambda को भ्यालु यसमा लेख्दिन्छु we get the required result त्यसो भने hence भन्नुस् यो सार्नुस् lambda को ठाउँमा 4 राख्दिन्छ है रिजल्ट त्यसो hence मैले माथि नै लेख्दिन ल यो प्रिभियस hence त्यसो भने रिजल्ट चाहिँ हाम्रो कति भरे lambda को ठाउँमा कति भयो 4 राख्दिने lambda ठाउँमा 4 राख्दिनु भयो भने we get the required result lambda ठाउँमा 4 राख्दिनु भयो भने we get the required यही प्रुफ देखाउँथ्यो है त अलिकति यो टाइपको क्वेशन आउँछ अलि पार्टिकल टाइपको क्वेशन हो यो चाहिँ क्वेशन याद गरिदिनु पर्यो है यहाँ abc को ठाउँमा x हजुर ल्याम्डा को त 2 आउँछ जस्तो लाग्यो ल्याम्डा को भ्यालु हजुर यहाँ हेर्नु न अनि यो 8 आएपछि 2 टाइम ल्याम्डा इज इक्वल्स टु 8 भयो भने ल्याम्डा इज इक्वल्स टु 4 भएन त 2 ल्याम्डा इज इक्वल्स टु 4 आउँछ हैन सर यो त्यो गर्दाखेरि 8 आउला 4 त आउँदैन एक्सपेन्सन 4 आउँदैन 8 नै आउँछ हेर्नुस् त चेक गर्नु त एकपल्ट नभए चेक गरी हेरौँ न यहाँ यो 0 लिनु परेन -1 लियो -1 लियो भने कति आउँछ होला -2 -2 -4 भइहाल्यो अनि त्यसपछि प्लस अर्को भनेको 1 लियो 4 - 4 2 + 2 कहाँ 4 - 4 हुन्छ -1 भनेको 4 + 4 भयो नि त 8 आउँछ
यहाँ न यो भनेको माइनस हो नि त यसको साइन त माइनस हो नि त आफैमा कोफ्याक्टर भनेको -1 टु द पावर 1 + 2 भनेको त माइनस हो नि त यो प्लस यो माइनस यो प्लस हो -1 लिनु पर्यो माइनस टाइम -1 -1 भइहाल्यो अनि योलाई छोडेर यो लिँदाखेरि यो -2 यताबाट लिँदा -2 माइनस भयो -1 टाइम -4 भइहाल्यो द्याट इज 4 अनि प्लस यसको साइन आफैमा प्लस हो यो 2 माइनस प्लस 4 भइहाल्यो 2 + 2 4 द्याट भयो होला सर यो कस्तो कन्डिसनमा सर डेल्टा ले गर्ने सर यस्तो एकचोटि भन्दिनु सर लाइनको यस्तो यो चाहिँ पार्टिकुलर टाइपको क्वेसन तपाईले जस्तो प्रपर्टिजबाट कुनै पनि प्रुफ भएन कुनै पनि क्लु मिलेन भने जस्तो यो क्वेसनमा हेर्नु न यसमा जस्तो यो क्वेसनमा तपाईले कुनै पनि जस्तो प्रपर्टी अप्लाई गर्नु भयो भने a + b + c कुनै पनि कमन आउने केस आएन तर हामीलाई के थाहा छ भने यो दिस इक्वल्स टु दिस हो भनेर क्वेसनले देखाउनु पर्ने यही दिएको छ अब हामीले के गर्यौं भने सपोज a + b द फ्याक्टर भनेर सपोज गरौँ न हो कि हैन भनेर अब यो फर्स्टमा यदि a + b इज नट अ फ्याक्टर आयो भने त फर्स्टमै फेल भइहाल्यो हामीले टेन्सनै लिनु हो यहाँ कमन फ्याक्टर यसबाट कुनै पनि कमन लिन नसकिने केस आयो a + b + c चाहिँ कमन लिन सकिँदैन भन्ने तर हामीलाई के थाहा छ a + b त फ्याक्टर हो हामीले देखाउनु पर्ने त यो हो नि त यो देखाउनु भनेको यसका फ्याक्टरहरु a + b पनि हो b + c पनि हो c + a पनि हो नि यसको फ्याक्टरहरु त्यो भएको कारणले गर्दाखेरि अब यो हामीले फर्स्ट केसमा a + b इज वन अफ द फ्याक्टर अफ दिस भनेर देखाउनको लागि पुट a = -b राख्यौं एको ठाउँमा -b राख्दाखेरि यो यदि यो डिटरमिनेन्ट 0 आयो भने a + b द फ्याक्टर अफ दिस भन्नु छ भनेको अनि जस्तो यो केसमा हामीले के थाहा छ भने नि x = a इज अ फ्याक्टर अफ के रे x = a इज अ फ्याक्टर अफ f of x हुनको लागि के हुनु पर्छ रे f of a = 0 हुनु पर्छ भनेको छ नि त्यसो भने a = -b इज अ फ्याक्टर अफ दिस डिटरमिनेन्ट हुनको लागि एको ठाउँमा -b राख्यो भने यो डिटरमिनेन्टको भ्यालु 0 आउनु पर्छ रे यो गर्दै हामीले फर्स्टमा डिटरमिनेन्टको भ्यालु के देखायौं डिटरमिनेन्टको भ्यालु के देखायौं रे 0 देखायौं डिटरमिनेन्टको भ्यालु 0 देखाउनु भनेको a + b इज अ फ्याक्टर अफ दिस डिटरमिनेन्ट हो भनेको सिमिलरली वी क्यान सो दैट b + a एन्ड c + a आर द फ्याक्टर अफ दिस भनेको त्यसो भने यसको फ्याक्टरहरु कुनै हो भने दिस डिटरमिनेन्ट इज इक्वल टु कुनै कन्स्टान्टले मल्टिप्लाई गर्यो भने त फ्याक्टरमा त कुनै असर गर्दैन त्यसो भने लैम्डा टाइम दिस कन्स्टान्ट भनेको कुरो बुझ्नुभयो अब लैम्डाको भ्यालु निकाल्नको लागि यो आइडेन्टिटी त a b c का सबै भ्यालुको लागि ट्रु हुने हो त्यो भएर a = 0 b = c 1 = 2 b = 1 c = 1 भनेर सजिलोको लागि सपोज गरेको तपाईले a = 1 b = 2 c = 3 अथवा जुनसुकै भ्यालु राख्दाखेरि पनि भइहाल्छ है त्यो गर्दाखेरि ल्याम्डाको भ्यालु पनि आयो ल्याम्डाको भ्यालु 4 ल्याम्डाको भ्यालु मैले यही राख्ने अब क्लियर भयो सर ओके अब अर्को एउटा क्वेशन छ तपाईलाई एउटा अब एक्जाममा सोधेको टाइपको क्वेशन so that जस्तो ABC BCA CAB को होल स्क्वायर दैट इक्वल्स टु हामीले देखाउनु पर्ने भनेको चाहिँ 2BC - A square C square B square अनि अर्को भनेको C square 2AC - B square B square अनि अर्को भनेको A square अनि त्यस्तै B square + A square B square A square अनि त्यस्तै 2AB - C square twice AB - C square यो प्रुफ गर्नुपर्ने छ तपाईलाई दैट इक्वल्स टु अझ यो पनि सोध्या छ a + b + c a की प्लस b की प्लस c की -3abc को होल स्क्वायर पनि यो हुन्छ है भनेर देखाउनुस् भनेको छ अहिले हामीले दिस इक्वल्स टु दिस देखाउँ अनि यो थर्ड निकाल्न चाहिँ योबाट एक्सपान्सन गर्नुपर्छ है अब मैले तपाईलाई भनेको यो दिस इक्वल्स टु दिस प्रुफ गर्न मात्रै सिकाउँछु एक्जाममा सोधेको क्वेशन छ ल यो एक्जाममा सोधेको क्वेशन पनि हो नोटिस गर्नु होला अब योबाट यो निकाल्न त हामीलाई सजिलो कुरा भयो दिस टाइम्स दिस गर्दाखेरि यो आउँछ कि आउँदैन भनेर चेक गर्नु पर्यो अब न्यान है अस्ति तपाईले डिटरमिनेन्टको प्रपर्टिजमा जस्तो हामीले के पढाएको थियौं दुईवटा डिटरमिनेन्टको प्रपर्टिजमा जस्तो तपाईले यो फर एक्जाम्पल मात्रै यहाँ
जस्तो A11 A12 A21 A22 छ भनेदेखि यसको हाम्रो डिटर्मिनेन्टको के पनि गरेको छौँ B11 B12 B21 B22 डिटर्मिनेन्टको मल्टिप्लिकेसनमा यसलाई मल्टिप्लाई गर्ने यसलाई मल्टिप्लाई या त म्याट्रिक्सको रुलबाट मल्टिप्लाई गरेर राखे नि हुन्छ होइन म रोसँग रो नै मल्टिप्लाई गर्छु र कोलमसँग कोलम के रोसँग रो नै मल्टिप्लाई गर्छु भनेर यसरी पनि राख्न पाइन्छ रे डिटर्मिनेन्टमा डिटर्मिनेन्टको केसमा मात्रै यो त म्याट्रिक्स मल्टिप्लिकेसनको केसबाट त डिटर्मिनेन्टको केस गर्न पाइहाल्यो होइन म रोसँग रो नै मल्टिप्लाई गर्छु भन्न पनि पाइन्छ रे जस्तो यसको रोसँग यो मल्टिप्लाई गर्ने फर्स्ट एलिमेन्ट आयो यसलाई मल्टिप्लाई गर्ने रोको सेकेन्ड एलिमेन्ट आयो अनि यसले यहाँभन्दा तलकोलाई मल्टिप्लाई गर्ने रोको थर्ड एलिमेन्ट आयो भनेर बुझ्नु पर्यो अथवा यो त तपाईँले म्याट्रिक्स मल्टिप्लिकेसनको रुल थाहा छँदैछ यो भन्नै परेन है यो कुरा याद गर्नु पर्यो तपाईँले मेन कुरा भनेको डिटर्मिनेन्टको प्रोडक्टको लागि चाहिँ ल त्यसो हो भने अब यसबाट एलएचएसबाट हेरौँ एलएचएसबाट हेरौँ यहाँ कति छ रे एबिसी बीसीए सीएबी को होल स्क्वायर छ द्याट इक्वल्स टु हामीले के गर्न सकिन्छ रे भने यसलाई हामीले यस्तो लेख्न सकिन्छ होला एबिसी बीसीए सीएबी टाइम अब यो एबिसी बीसीए सीएबी अब डाइरेक्ट मल्टिप्लाई गर्दा आउँछ कि आउँदैन चेक गरौँ है डाइरेक्ट मल्टिप्लाई गर्दा यतापट्टि निकाल्नु पर्ने पार्ट हामीले अलवेज हेर्नुपर्छ ए टाइम ए भनेको ए स्क्वायर बी टाइम बी भनेको बी स्क्वायर सी टाइम सी भनेको सी स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर आउने भयो यो फेल भयो हाम्रो यसरी गर्न मिलेन अब रोलाई मल्टिप्लाई गरी हेर्नु के आउँदो रहेछ फर्स्ट एलिमेन्ट मिल्छ कि मिल्दैन यसलाई मल्टिप्लाई गरेर ए स्क्वायर यसलाई मल्टिप्लाई गरेर बी स्क्वायर यसलाई मल्टिप्लाई गरेर सी स्क्वायर यो पनि आएन काम दिएन अब त्यसो भने रो र कलम इन्टरचेन्ज गरेर हेरौँ रो चाहिँ हामीले सेकेन्ड रो र थर्ड रो इन्टरचेन्ज गरेर हेरौँ रो 2 र रो 3 इन्टरचेन्ज गरेर हेर्दाखेरि हाम्रो कस्तो हुन्छ सेकेन्ड डिटर्मिनेन्टको मात्रै है त्यसो भने एनी दुईटा रो इन्टरचेन्ज गर्यो भने डिटर्मिनेन्टको भ्यालुमा माइनस आउने भयो त्यसो भने एबिसी बीसीए सीएबी अब यो रो इन्टरचेन्ज गरेको हामीले कुन इन्टरचेन्ज गरेको रे एबिसी जस्ता जस्तै सीएबी हाम्रो सेकेन्ड र थर्ड इन्टरचेन्ज गरेको अनि त्यसपछि बीसीए यो गर्दाखेरि आउँछ कि आउँदैन हेर्नुस् है अब रो र रो मल्टिप्लाई गर्नु भने ए स्क्वायर बी स्क्वायर सी स्क्वायर आइहाल्यो यो फर्स्टलाई भेरिफाई नै गरेन रो र कलम मल्टिप्लाई गर्यो भने कति आउँछ यो भनेको ए स्क्वायर प्लस बीसी प्लस सीबी भनेको ए स्क्वायर प्लस 2ab आयो अझै हामीलाई माइनस चाहिएको छ यहाँ माइनस एउटा एक्स्ट्रा भएको छ नि माइनसले फर्स्ट कोलमलाई मल्टिप्लाई गरेर राखिदिउँ त कति लेख्न सकिन्छ यो माइनसले फर्स्ट कोलमलाई मल्टिप्लाई गरेर राखिदिनु भयो भने त्यो भने कति आउने भयो माइनस ए बीसी आउने भयो माइनस बीसीए आउने भयो माइनस सीएबी आउने भयो त्यसो भने सरी त्यसो भने अब कति हुन्छ अरे ए बी सी सीएबी अनि त्यहाँबाट बीसीए अब यसको अब प्रोडक्ट गरौँ रोलाई रो मल्टिप्लाई गर्दा आउँछ कि रो र कलम मल्टिप्लाई गर्दा आउँछ त पनि हेर्नु पर्यो हामीले यसमा रो र रो मल्टिप्लाई गर्दा आउँछ कि रो र कलम मल्टिप्लाई गर्दा आउँछ हेर्नुस् त रो र रो मल्टिप्लाई गर्नु भने त ए स्क्वायर प्लस ए माइनस ए स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर आएन रो र कलम मल्टिप्लाई गर्यो भने चाहिँ माइनस ए स्क्वायर प्लस बीसी भनेको 2bc माइनस ए स्क्वायर त्यसो भने रो र कलम मल्टिप्लाई यसलाई मल्टिप्लाई गर्यो यसलाई मल्टिप्लाई गर्यो यसलाई मल्टिप्लाई गर्यो भने आउने रहेछ त्यसो भने द्याट इज कति भयो 2bc माइनस ए स्क्वायर त्यस्तै सेकेन्ड एलिमेन्ट निकाल्नुस् यसलाई मल्टिप्लाई गर्यो भने कति आउने भयो सी स्क्वायर आइहाल्छ चेक गर्नु है अब यसलाई मल्टिप्लाई गर्नु भने कति आउँछ अरे बी स्क्वायर आइहाल्यो सिमिलर अब त्यस्तै यो यसबाट जानु पर्यो यसलाई मल्टिप्लाई गर्नु भने सी स्क्वायर यसले सेकेन्डलाई मल्टिप्लाई गर्नु भयो भने ट्वाइस एसी माइनस बी स्क्वायर यसलाई मल्टिप्लाई गर्नु भने ए स्क्वायर आइहाल्यो यसले थर्डलाई मल्टिप्लाई थर्ड कोलमलाई मल्टिप्लाई गर्नु बी स्क्वायर आइहाल्यो त्यस्तै सिमिलरिटी बी स्क्वायर ए स्क्वायर 2ab माइनस सी स्क्वायर बुझ्नु भएको छ यो बुझ्नु भएको छ
एकचोटि मल्टिप्लिकेसन दुई टाइपको हुन्छ नि हजुर हजुर त्यो एकचोटि भनिदिनु न यहाँ हेर्नुहोस् है जस्तो नि तपाईँले भनेको डिटर्मिनेन्टमा रो र रो पनि मल्टिप्लाई गर्न पाइन्छ कोलम र कोलम पनि मल्टिप्लाई गर्न पाइन्छ भनेको अब यहाँ आरएचएस पट्टि निकाल्नु पर्ने भ्यालु के छ त्यो अनुसार निकाल्ने जस्तो तपाईँले यसलाई मल्टिप्लाई गरेर -a² + b² + c² अनि त्यसपछि कति आउँछ -ac + ab + bc भनेर यो राखिदिनु भयो भने भ्यालु चाहिँ रङ आएन तर हामीले प्रुफ गर्नुपर्ने पार्ट के छ त्यो अनुसार हेर्नु पर्यो जस्तो यहाँ तपाईँले यो रो मल्टिप्लाई गर्नुभयो भने हाम्रो भ्यालु आएन फर्स्टको भ्यालु आएन आएपछि त हामीले अरू भ्यालु चेक गर्नै परेन तर यसको रोले यसको कोलमलाई मल्टिप्लाई गरेर हेर्नुहोस् त यसको रोले यसको कोलमलाई मल्टिप्लाई गर्दा 2bc - a² आयो यो भ्यालु आयो त्यस्तै सिमिलरली यो भ्यालु आयो भनेदेखि त सेकेन्डले यो रोले अनि फेरि यो कोलमलाई मल्टिप्लाई गर्दा यो सेकेन्ड एलिमेन्ट c² आइहाल्यो म्याट्रिक्स मल्टिप्लिकेसनको रुल अब यो त त्यसमा यसलाई मल्टिप्लाई गर्ने यो आइहाल्यो सिमिलरली अरू पनि यसै गरी आउँछ भन्नु खोजेको भयो हजुर ठीक छ नि हैन त बुझ्नु भने डिटर्मिनेन्टमा के बुझ्नु पर्यो भने डिटर्मिनेन्टमा रो र रो नै मल्टिप्लाई गर्न पाइँदो रहेछ रो र कोलम पनि मल्टिप्लाई गर्न पाइँदो रहेछ म्याट्रिक्सको मल्टिप्लिकेसन र डिटर्मिनेन्टको मल्टिप्लिकेसनमा फरक के रहेछ म्याट्रिक्सको मल्टिप्लिकेसनले अघिल्लो रोले पछिल्लो कोलमलाई मात्रै मल्टिप्लाई गर्न पाइन्थ्यो भने डिटर्मिनेन्टको केसमा चाहिँ अघिल्लो रोले पछिल्लोको रोलाई पनि मल्टिप्लाई गर्न पाइन्छ भन्ने कुरा बुझ्नु पर्यो है ठीक छ नि अस्ति मैले त्यही भन्दा थिएँ हैन त सर एक्चुअली फेरि यो c² चाहिँ यो 2bc - a² त बुझे सर c² चाहिँ कसरी सर एक्चुअली फेरि अब यहाँ हेर्नु है यसलाई मल्टिप्लाई गर्नुस् -ab यसलाई मल्टिप्लाई गर्नुस् +ab यसलाई मल्टिप्लाई गर्नुस् c² -ab + ab + c² भनेको c² मात्रै भएन त यस सर भयो सर बुझे अनि त्यस्तै b² कसरी आउँछ भनेको यसलाई हेर्नु पर्यो मल्टिप्लिकेसन म्याट्रिक्स मल्टिप्लिकेसन हेर्नु न अब त भयो ल अब त्यस्तै एउटा क्वेसन यहाँ अब तपाईलाई अरु यहाँ दुईटा क्वेसन छन् एउटा यो क्वेसन हेर्नुस् अब यस्तै अर्को छ यो चाहिँ तपाईलाई यो दिएको छ यतापट्टिको एलएचएस दिएको थियो निकाल्नुस् भनेको छ अब तपाईले अर्को क्वेसन चाहिँ यतापट्टिको दिएर यस्तो पार्ट निकाल्नुस् भनेर सोध्यो भने कसरी गर्ने हेरौँ है यो टाइपको क्वेसन भनेको याद गर्ने भन्दा बाहेक अरूसँग हामीसँग कुनै पनि विकल्प छैन है यस्तो टाइपको एक दुईटा क्वेसन छन् यो पार्टिकुलर टाइपको क्वेसनहरु धेरै क्वेसन आउँदै आउँदैन याद गर्नु भने बेस्ट हुन्छ ल त्यसैले अर्को सो दैट अर्को एउटा क्वेसन हेरौँ so that b² plus c² ab ac and ab c² plus a² c² plus a² and bc CA BC A² plus B² CA BC A² plus B², so that he has a perfect square of determinant. As a perfect square of determinant. ल यस्तो टाइपको क्वेसन कसरी गर्ने भनेर हेरौँ है यसको लागि सो अब यो टाइपको क्वेसन चाहिँ अब यो झन् स्पेशली यादै गर्नुपर्ने टाइपको क्वेसनहरु हुन्छन् अब यो b² + c² हामीले यो अघिको जस्तो एलएचएस पट्टिको पार्ट हेरेर आरएचएस को पार्ट के हुन्छ भनेर निकाल्दै जानु पर्यो यसमा हेर्नुस् है यहाँ b² + c² ab ac यसमा ab c² plus a² bc यो भनेको ca bc a² plus b²। अब यसमा के हेर्नु पर्यो भने नि जस्तो यसमा यहाँ युज भएको भेरिएबल भनेको तीनटा के छन् रे abc भन्ने तीनटा भेरिएबल मात्रै छन् तीनटा भेरिएबलबाट हामीले के बनाउनु पर्यो b² plus c² अनि ab र ac बनाउनु पर्यो हामीले यो म्याट्रिक्सलाई दुईवटा म्याट्रिक्सकै डिटर्मिनेन्टको फर्ममा लेख्नुस् भनेको छ हामीलाई प्रॉफिट स्क्वायर मात्रै भनेको त सजिलो हुन्छ तर म्याट्रिक्सकै फर्ममा लेख्नुस् भनेको हुनाले म्याट्रिक्स फर्ममा छुट्याउनु पर्यो ल त्यसैले हामीलाई b² + c² चाहिएको छ हामीले b² भनेको पहिला a नलेख्दियौ 0 लेख्दियौ अनि c लेख्दियौ b लेख्दियौ b र c लेखे पनि हुन्छ c र b लेखे पनि हुन्छ कुन लेख्दाखेरि आउँछ त्यो हेर्नु पर्यो हामीले
त्यो गर्दाखेरि अब यता पनि हामीलाई पर्फेक्ट स्क्वायर चाहिएको भन्नाले यतापट्टि जे म्याट्रिक्स छ यतापट्टि पनि त्यही म्याट्रिक्स चाहिने हुन्छ हामीलाई सिपी। ल त्यसो भने यो फर्स्ट एलिमेन्ट मिल्छ कि मिल्दैन? यसले फर्स्ट रोलाई एलिमेन्ट गर्दा के अरे मल्टिप्लाई गर्दा फर्स्ट एलिमेन्ट, यसले सेकेन्ड रोलाई मल्टिप्लाई गर्दाखेरि सेकेन्ड एलिमेन्ट, यसले थर्ड रोलाई मल्टिप्लाई गर्दाखेरि यसको थर्ड एलिमेन्ट यो एसी आउनु पर्ने। अब यसमा हेर्नुस् है, अब यो लियौँ हामीले यो फर्स्टलाई लिएर मात्रै भने यहाँ ए छैन, ए को ठाउँमा 0 राखिदिउँ अनि त्यहाँबाट मैले यहाँ बी र सी राखे पनि आउँछ, यो चाहिँ आउँछ तर यो अरू आउँदैन भनेर मैले सी र बी राखेको है। यो चेक गर्दै जाने हो, बाइ ट्रायलै हो यसमा। अब यहाँ 0 छ, ए छैन, ए को ठाउँमा 0 राख्यो, बी को ठाउँमा के अरे बी को ठाउँमा बी राख्यो, सी को ठाउँमा सी राख्यो, यहाँ सी राख्यो अनि बी राख्यो। ल यसमा पनि 0 राख्यो, सी राख्यो, बी राख्यो। अब यहाँ 0 टाइम 0 भनेको 0 भइहाल्यो, सी टाइम सी भनेको सी स्क्वायर, बी टाइम बी भनेको सी स्क्वायर, के अरे बी स्क्वायर भइहाल्यो। त्यसैले बी स्क्वायर प्लस सी स्क्वायर फर्स्ट त मिलिहाल्यो। अब सेकेन्ड एलिमेन्ट कहाँबाट ल्याउने? यो पहिलोको फर्स्ट रो र दोस्रोको सेकेन्ड रो मल्टिप्लाई गर्दाखेरि आउने एलिमेन्ट भनेको सेकेन्ड एलिमेन्ट हो। अब सेकेन्ड एलिमेन्ट हामीलाई के चाहिएको छ? एबी चाहिएको छ। अब एबी कसरी आउँछ त हेर्नु पर्यो। अब एबी निकाल्नको लागि हामीले के गर्नु पर्यो? एबी कसरी आउँछ भनेर हेर्नु पर्यो। जस्तो यहाँ हामीलाई एबी चाहिएको छ, यहाँनिर ए राखिदिउँ। एबी चाहिएको छ भने यसले यहाँ मल्टिप्लाई गर्यो भने एबी आइहाल्यो। अब हामीलाई यहाँनिर के सी चाहिएको छैन, यसको ठाउँमा 0 राखिदिउँ। यहाँ सी चाहिएको छैन, अर्को ठाउँमा हामीलाई यहाँ सी छ, यो सी पनि चाहिएको छैन, 0 भइहाल्यो, सी 0 ए भइहाल्यो। ठिक छ। अब त्यस्तै हाम्रो थर्ड एलिमेन्ट निकाल्नु। थर्ड एलिमेन्ट निकाल्नको लागि एसी निकाल्नु पर्ने छ। एसी निकाल्नको लागि हामीलाई के चाहियो? यहाँ हेर्नुहोस् है, यहाँनिर बी चाहिएको छैन हामीलाई, यो बी टाइम 0 भनेको 0 भइहाल्यो। यहाँ सी ले मल्टिप्लाई गर्यो भने सी टाइम अफ एसी आइहाल्यो। अब यहाँ के छ हामीलाई? यतातिर 0 राख्दिउँ, हामीलाई यो बी पनि चाहिएको छैन, हामीलाई यतापट्टिको यो म्याट्रिक्स बनाउँ। फर्स्ट रो त कम्प्लिट भइहाल्यो, यसलाई मल्टिप्लाई गर्दा यो तीनटै एलिमेन्ट आइहाल्छ। अब त्यसो भने यो पर्फेक्ट स्क्वायर हो भनेको छ। अब यो सेकेन्ड निकाल्नको लागि हामीले यही अनुसार राख्दै गयो भने आइहाल्छ, 0 ए अनि त्यसपछि बी ए 0। अब मल्टिप्लाई गर्दा चेक गर्दै हेर्नु, सेकेन्ड एलिमेन्ट भनेको यसलाई मल्टिप्लाई गर्दाखेरि एबी आउँछ कि आउँदैन? यसलाई मल्टिप्लाई गर्दाखेरि सी स्क्वायर प्लस ए स्क्वायर आउँछ कि आउँदैन? यसलाई मल्टिप्लाई गर्दाखेरि बिसी आउँछ कि आउँदैन? यो त आइहाल्छ। त्यस्तै अब थर्ड एलिमेन्ट चेक गर्नको लागि यसलाई मल्टिप्लाई गर्यो भने के अरे सिए चाहियो, यसलाई मल्टिप्लाई गर्यो भने बिसी चाहियो, यसलाई मल्टिप्लाई गर्यो भने ए स्क्वायर प्लस बी स्क्वायर चाहियो, आइहाल्छ है। त्यसो भने यो दुईटै सेम आइहाल्यो, द्याट इक्वल्स टु के भयो? 0 सिबी सी 0 ए बी ए 0 को पर्फेक्ट स्क्वायर भइहाल्यो, हेन्स प्रुफ। ठिक छ। ओके, त अहिले जस्तो रुल छ। अब यो याद गर्नुपर्ने टाइपको पार्टिकुलर टाइपको क्वेसन हो। यहाँ तपाईँलाई यो बुकको एक्सर्साइजमा हेर्नुहुन्छ भने 22 23 भइहाल्यो, 24 भइहाल्यो, 24 को पनि त्यस्तै छ, 25 को पनि त्यस्तै छ, 26 को पनि त्यस्तै छ। 4वटा क्वेसन। 26 को लामो छ, 26 को एउटा क्वेसन हेरौँ न त, त्यो भने 5 मिनेट भ्याइन्छ पनि होला। म नेक्स्टमा जाउँ, नेक्स्ट पेजमा जाउँ। हुन्छ सर। ओके, यहाँ 26 मा तपाईलाई के छ? सो दैट एक्सप्रेस, यो पर्फेक्ट स्क्वायर भनेको छ एक्सप्रेस 4वटाको छ। यो चाहिँ एक्सप्रेस हाम्रो डिटरमिनेन्ट के छ अरे भने बी स्क्वायर प्लस सी स्क्वायर प्लस 1 अनि सी स्क्वायर प्लस 1। यहाँ रो अपरेसन गर्यो भने सजिलो हुन्छ है, रोले मल्टिप्लाई गर्यो भने अलमोस्ट त्यही आछ। बी स्क्वायर प्लस बी प्लस सी अनि सी स्क्वायर प्लस 1, सी स्क्वायर प्लस 1, सी स्क्वायर प्लस ए स्क्वायर, सी स्क्वायर प्लस ए स्क्वायर प्लस 1 अनि ए स्क्वायर प्लस 1 ए स्क्वायर प्लस 1 अनि सी प्लस ए अनि त्यस्तै बी स्क्वायर प्लस 1 बी स्क्वायर प्लस 1 ए स्क्वायर प्लस 1 ए स्क्वायर प्लस बी स्क्वायर प्लस 1 ए स्क्वायर प्लस 1 ए स्क्वायर प्लस बी स्क्वायर प्लस 1 यो ए प्लस बी अनि यसमा बी प्लस सी प्लस ए बी प्लस सी प्लस ए प्लस बी। यसमा युज भएका भ्यालुहरू के छ भने एउटा बी छ, सी छ, ए छ, 1 छ, 4वटा भ्यालु युज भएको छ नि यसमा पनि हेर्नु पर्यो। त्यसो भने यसलाई हामीले देखाउनु पर्यो के अरे एक्सप्रेस एट द
perfect square of determinant. सबैलाई क्वेसन अर्कै जस्तो क्वेसन हो ल यसबाट पनि हेरौँ है यसबाट पनि हाम्रो के छ अरे यहाँ BCA र 1 भन्ने चारवटा भ्यालु आउनु पर्यो हाम्रो आउने डिटरमिनेन्टमा BCA र 1 आउनु पर्यो त्यो भन्दा बाहेक अरु भ्यालु चाहिएन त्यसो भने यसमा पनि हामीले b स्क्वायर प्लस c स्क्वायर प्लस 1 चाहिएको छ त्यसो भने b लियौं अनि त्यसपछि c लियौं अनि त्यसपछि 1 लियौं हामीले 4/4 को डिटरमिनेन्ट यहाँ भन्दा अरु चाहिएन 0 लियौं किनभने त्यो भन्दा अरु भन्दा आउँदैन फर्स्ट को एलिमेन्ट बनाइदियौं b लियौं c लियौं 1 लियौं 0 लियौं हेर्नुस् त यो b स्क्वायर प्लस c स्क्वायर प्लस 1 आउँछ के आउँदैन दुईटा मल्टिप्लाई गर्दा यहाँ हामीले 0 किन लियौं भन्दाखेरि यहाँ अरु भ्यालु लियौ भने त हाम्रो के आउँदैन त इक्वल पनि आउँदैन त यो दुईटैमा चाहिँ सेम यसमा र यसमा चाहिँ सेम आउनु पर्यो परफेक्ट स्क्वायर भनेपछि यसमा र यसमा चाहिँ सेम भ्यालु लिनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो ल अतो गर्दाखेरि फर्स्ट एलिमेन्ट आएको छ कि छैन हेर्नुस् त b स्क्वायर प्लस c स्क्वायर प्लस 1 आइहाल्यो b टाइम b स्क्वायर c टाइम c स्क्वायर प्लस 1 भइहाल्यो अब सेकेन्डमा हामीले के चाहिएको छ c स्क्वायर प्लस 1 चाहिएको छ c स्क्वायर प्लस 1 चाहिएको छ भने हामीलाई के चाहियो यहाँ b टाइम योसँग मल्टिप्लाई गरौँ भने त b आइहाल्यो b को ठाउँमा 0 चाहियो हामी c स्क्वायर चाहिएको छ c को ठाउँमा c नै राख्दियौ अनि 1 पनि चाहिएको छ अनि यहाँ नेर 0 छ हाम्रो यहाँ भ्यालु a पनि युज भएको हुनाले यहाँ चाहिँ a राख्दिएको त्यसो गर्दाखेरि हेर्नुस् त b स्क्वायर c स्क्वायर प्लस 1 आइहाल्यो अनि त्यस्तै यसमा अब अर्कोमा हेर्नु पर्यो अर्कोमा हेर्दाखेरि b स्क्वायर प्लस 1 चाहिएको छ b स्क्वायर प्लस 1 भनेको यो र यहाँ b मल्टिप्लाई गर्ने b स्क्वायर आइहाल्यो हामीलाई c चाहिएको छैन यो c चाहिएको छैन यो c लाई भेनिस गर्नको लागि 0 चाहियो 1 चाहिएको छ यहाँ 1 राख्दिने अब यहाँ 0 चाहिएको छ यहाँ एलिमेन्ट अर्को 1 पनि a पनि भएको हुनाले हामीले a राख्दियौ तर यो यता 0 ले गर्दाखेरि भेनिस भइहाल्यो अब त्यस्तै हामीलाई अर्को के चाहिएको छ b प्लस c यो b र c चाहिएको छ b प्लस c चाहिएको छ b को ठाउँमा 1 राख्दियौ यो रे मल्टिप्लाई गर्न b आइहाल्यो c को ठाउँमा यहाँ 1 राख्दियौ यो गर्दाखेरि 1 आइहाल्यो यहाँ हामीलाई 1 चाहिएको छैन यो 1 हराउनको लागि 0 चाहियो अनि त्यसपछि यो 0 छ यहाँ हामीलाई 1 राख्दियौ अथवा 1 राखेपछि 0 आइहाल्यो त्यसो गर्दाखेरि अब सबै म्याट्रिक्समा मल्टिप्लाई गर्दाखेरि यो सबै एलिमेन्टहरु आइहाल्छ त्यसो भने कति हुने 0 भयो c भयो 1 भयो यो परफेक्ट स्क्वायर हुनाले यतापटि जे आउँछ त्यही कपी गर्दिने अब यो b आयो 0 आयो 1 आयो a आयो 1 आयो 1 आयो 0 आयो 1 आयो यो सबै मल्टिप्लाई गर्नु नि आइहाल्छ व्हिच इज द परफेक्ट स्क्वायर है त यही ल ओके डिटरमिनेन्टको क्वेशनहरु हेर्नु होला आजलाई यति नै गरौँ मैले एकैछिन है लिभ नगर्नु होला म टेन्सन डाउनलोड गर्छु है त अब यहाँ भन्दा पछाडीको सजिलो छ म्याट्रिक्सको च्याप्टर त यो अलि अप्ठ्यारो भनेको डिटरमिनेन्ट नै हो तपाईहरुलाई केस धेरै केस भएको हुनाले पढिसकेको तर यो गर्दै जाँदाखेरि नमिल्ने हजुर यो मात्र जो लास्ट रोमा त 1 1 0 0 नि राख्न मिल्छ हैन न 1 0 राख्दाखेरि आउँछ कि आउँदैन चेक गर्नुस् त 0 0 राख्दाखेरि त नआउला नि त अरुमा सबैमा मिल्नु पर्छ ए अरुमा नि अरुमा पनि मिल्नु पर्यो एउटा मात्रै आएर हुन्छ त चेक गर्दै जाने त ट्राई गर्ने त्यसै गरी आउनु पर्छ भन्ने छैन ल हस् ओके ल आजलाई यति गरौँ है त मैले मिटिङ इन गर्दै